नमस्ते सबैलाई, म चाहिँ नारिया। योभन्दा पछाडि मलाई आउँदैन किनकि म कवि होइन। सो यहाँ भने को को बेरोजगार हुनुहुन्छ? लाज लाग्दैन? बेरोजगार भएर 1000 रुपियाँ टिकट तिरेर मान्छे हिँडेको हेर्न आउने तिमीहरू? कति रमाइलो छ के? पैसा कहाँ आउँछ के? सो कुन टाइपको बेरोजगार हो तपाईँहरू? एकदमै मोटिभेटेड गर्ने क्या, हामीलाई मोटिभेट गर्ने बेरोजगार के, तिनीहरूको हरेक कुरामा होइन हरेक त्यो बेरोजगारहरू चाहिँ हाम्रो मोटिभेसनल टिचरहरू हो क्या। तिनीहरूको कस्तो कस्तो कुरा पनि बेरोजगारीको ऊ हुन्छ भने कि, सपोज इफ आम अ बेरोजगार अनि म हजुरलाई मोटिभेट गर्न आइरहेको छु, सपोज लाइक दिस, म बच्चामा एकदमै गरिब थिएँ, मलाई मेरो बाउ आमाले कपी किन्ने पैसा नै दिँदैन थिए, एन्ड एभ्रीवन इज लाइक वाउ फक यार आई एम मोटिभेटेड। दुई वर्षको बच्चालाई कसको बाउ आमाले पैसा दिन्छ कपी किन्न? एन्ड आई एक्सपेक्टिङ के, दुई वर्षको बच्चा हुँदाखेरि मलाई कपी किन्न पैसा दिँदैन थिए। अनि त्यसपछि अर्को टाइपको बेरोजगार हुन्छ, तिनीहरू चाहिँ फेसबुकको जजहरू के, युट्युबको जजहरू, जो चाहिँ हामी जस्तो स्ट्यान्डअप कमेडियन म्युजिसियनहरूको मुनि गएर युएसमै टाइम, बहिनी तैँले कमेडी हानेको गीतको कमेडीले तना हानेको भन्छन् के, एकदम लेभलको बेरोजगार हो के। बरु म बेरोजगार छैन यार, मैले भनेको कोही सुनिरहेछ, पैसा तिरी तिरी सुन्न आइरहेछन् मान्छेहरू, भाइ गन्दै गर्दैनन् क्या कसैले स्ट्यान्डअप कमेडियन भएपछि। बिचराको त्यो कमेन्टलाई कसैले बारै दिएको छैन क्या, म आफै गएर लाइक हानिरहेको छु ल, ठिक छ। अनि अर्को टाइपको बेरोजगार हुन्छ नि म जस्तो, म कहिले कहिले कहीँ हावा तामा कलङ्की गइरहेको हुन्छु क्या, कोही खलासी ल्याएर तानेर पोखरा घुमाइदिन्छ कि फ्रीमा, म त्यहीसँग पैसा बाँच्छु अझै, त मान्छेले आफै लगाए होइन मलाई, म यति बेरोजगार छु होइन, यति बेरोजगार छु, मेरो युट्युबमा एकदमै ट्रेन्डिङ भिडियो भने क्या हाउ टु बोइल वाटर हुन्छ क्या, म हेर्छु फुल भिडियो हेर्छु, पानी त तर नआउने होइन, म एकदमै बेरोजगार छु, यतिसम्म बेरोजगार छु म, सबैजना बेरोजगारै होला। आपके से हे दोस्तो वाला भिडियो मेरो फेभरेट हो क्या, त्यो भोइसै मलाई इन्ट्रेस्टिङ लाग्दिन्छ क्या। अब सो म यति बेरोजगार छु होइन, म कहिले काहीँ लुगा किन्न जान्छु होइन, सानो कुरा किन्न जान्छु, तर सबै पसलको भएको सबै सामान बार्गेनिङ गर्छु क्या। एकचोटि म लुगा किन्न गएको थिएँ साडी पसलमा, आन्टी नङहरू मिलाउँछु भने, छोराले नङ काट्दो रहेछ मान्छेको छोरी मान्छे हँसा चाहिँ गाह्रो छ कमाला लागि, मेरो छोरो जस्तो डक्टर हुनुपर्छ, त्यो सी अज्ञान के फेरि थप्नु भयो क्या, अन्त त स्टेजमा चढेर बुझी भन्छ यसले त, आन्टीको छोरो गाइनेकोलोजिस्ट हो क्या, त्यसको सर्टिफिकेट छ, तर म यहाँ आएर
हामी स्टार्टअप कमेडियनहरूको पीडा भन्दा स्पेसली केही स्टार्टअप कमेडियनहरूको पीडा भनेको सोसाइटीले जज गर्छ क्या. म कमेडियन होइन क्या, हाम्रो सोसाइटी कमेडियन हो क्या. म रफर बोल्छु, म रफर बोल्छु, एभ्रीबडी रफर बोल्छ क्या. सबैजना मेरो इङ्ग्लिस एकदमै विक छ किनभने मैले आइल्स गरेको छैन, आइ एम सरी. अनि मैले कलेजमा पनि राम्रोसँग इङ्ग्लिस पढिनँ, मेरो इङ्ग्लिसमा जब बी प्लस आयो, सो डोन्ट जज मी अन माई इङ्ग्लिस होइन. हामी स्ट्यान्डअप कमेडियन हाम्रो बोलीमा ठाडो बोलीमा रोजमा जज भएर आउँछौँ भने एभ्री बडी जज भएर आउँछ क्या. त्यो एउटा एभ्री प्रोफेसनलाई रेस्पेक्ट गरौँ, स्पेसली केटीलाई रेस्पेक्ट गरौँ. थ्याङ्क यू.